म अहिले चाहिँ यो नार गाउँमा छु। नार फुड प्रयोग गर्ने क्रममा चाहिँ अहिले नार आइपुगेको छु। अब नारको आफ्नै विशेषता छ। यहाँ चाहिँ हाम्रो अहिले हामी चाहिँ यो शान्ति होटलमा बसेका छौँ। शान्ति होटलको हाम्रो ओनर हामीसँग हुनुहुन्छ। उहाँले चाहिँ यो गुम्बाको बारेमा, यो नार्फु भ्यालीको बारेमा, यसको विशेषताको बारेमा चाहिँ उहाँले छोटो भनिदिनुहुन्छ। अब बाँकी चाहिँ उहाँबाट नै। हाम्रो यो गुम्बा चाहिँ निर्माण अब बनाएको अब त्यस्तै 8 वर्ष जति भयो। खास पहिला तल गाउँको ठ्याक्कै माथि सिरानमा थियो एउटा पुरानो गुम्बा। त्यसको चाहिँ के भने अब ठाउँमा चाहिँ अब वरिपरि चाहिँ टोइलेटहरू, किचनहरू अलिक समस्या थियो। त्यही भएर चाहिँ यहाँ अलिक फरकिलो ठाउँ छ, त्यही भएर चाहिँ यहाँ बनाएको। यो गुम्बाको नाम भन्छ नार्पा साम्दु छेलुङ मोनेस्ट्री भन्छ। अनि यो जुन गुम्बा छ नि, त्यो चाहिँ अब हाम्रो यहाँ गाउँको अनि अलिअलि विदेशीहरूको सहयोग अनि यहाँ गाउँकोहरूले गर्दाखेरि यो गुम्बा बनाएको। अनि यो जुन यो छोड्दैन छ नि, त्यो स्तूप, अनि त्यो चाहिँ के भने हाम्रो उता काठमाडौँको त्यो नम्बुद्ध पनि छ, अनि उता सीतापैलातिर, अनि माथि बौद्धमा छ हाम्रो ठङ्गु रुम्बर्सेको सूर्यको अब उहाँको चाहिँ ढुङ्गेनको छोड्दैन हो, हाम्रो लामा धावा फुपा ज्यू पाल्नु भएर उहाँले चाहिँ यो निर्माण गरिदिनु भयो। हामी यहाँ अब विदेशीहरू नै अब यसो घुम्न आउँछ, यसो हेर्न आउँछ। अनि यो गाउँको चाहिँ के भने हाम्रो पहिला यो गाउँ भर्खर यो गाउँ चाहिँ चिन्दाखेरि चाहिँ के भने हामी पहिला हाम्रो मनाङमा चाहिँ 3 दाजुभाइ थियो अरे। अनि 3 दाजुभाइ चाहिँ अब यताउता अब सिकार खेल्ने आउने क्रममा चाहिँ यो नारमा चाहिँ यो ठाउँ चाहिँ देख्यो अरे। अनि ठाउँ चाहिँ देख्दाखेरि चाहिँ अब हाम्रो नावरको सिङमा चाहिँ अलि अन्नहरू रोपे थियो। अन्नहरू रोप्दाखेरि अब यही बस्ती होला हो भयो हुने हो भनेपछि अब यसमा चाहिँ त्यो अन्नहरू चाहिँ फल चाहिँ अलि राम्रै फल्नु होइन भने नफाल्नु भनेर उनीहरूले चाहिँ अब त्यसै गरेर रोप्नु भएर चाहिँ 1 वर्ष। अब त्यसै कति वर्षपछि आउँदाखेरि त यहाँ अन्न चाहिँ टन्न उम्रेको रहेछ। त्यही भएर नार भन्ने कारण पनि अब हाम्रो नावरको सिङमाहरू अब रोप्दाखेरि अनि नार भन्दो रहेछ। अनि यो गाउँ चाहिँ अब त्यही भएर त्यस्तै बस्ती भएको हो। अनि के भने अब अहिले हामी यहाँ पेसम्बिक अनि यहाँ काङ्गारू अनि यहाँ तेरिला जाने रुट पनि यहाँ पर्छ। अनि उता फुपडा आएर पङ्के पास पनि यहाँ नारमा जोडिन्छ। अनि काङ्ला पास गरेर उता नावलमा निस्नुहुन्छ। त्यही भएर टुरिस्टहरू नै अहिले पहिलाभन्दा धेरै घुम्न आउँदो रहेछ। अब सबैजना यसै गरी घुम्न आउनु होला अनि मेरो 2 शब्द यसमै टुङ्ग्याउँदैछु। हस्, हजुरको यो मिठो छोटो यो यहाँको बारेमा बोलिदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद।